नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। आज 2079 साल मंगिर 5 गते सोमबार, मंगिर कृष्ण पक्षको द्वादशी उपरान्त त्रयोदशी तिथि, सन् 2022 नोभेम्बर 21 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। काठमाडौँ, ललितपुर, भक्तपुर र कास्कीमा मतगणना शुरू। धेरै ठाउँमा आजदेखि शुरू गरिने मतदान स्थगित भएका 15 ठाउँमा 2 दिनभित्रै पुनः मतदान गर्ने व्यवस्था मिलाउन निर्वाचन आयोगको निर्देशन। स्थगन अथवा रद्द भएका मतदान केन्द्रमा आवश्यक तयारी गरेर 2 दिनभित्रमा पुनः मतदान गराउने निर्णय गरिसक्न उपयुक्त व्यवस्था मिलाउनको निम्ति सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयलाई आयोगले निर्देशन दिइसकेको छ। संसदीय चुनावमा 2048 साल यताकै सबैभन्दा कम मतदान, 61% मात्रै मत खस्यो। भ्रष्टाचार, कमजोर पूर्वाधार र दोहोरिने उम्मेद्वारका कारण नागरिक असन्तुष्ट। समर्थन मूल्य तोकेको 2 हप्ता बितिसक्दा समेत धान खरिद गर्न सरकारको आलटाल। बिचौलियालाई कम मूल्यमा धान बेच्न किसान बाध्य। इराक र सिरियामा टर्कीको हवाई आक्रमण, 32 जना कुर्द लडाकुको ज्यान गएको इराकको दावी। र विश्वकप फुटबलमा इक्वेडरको विजयी शुरूआत। उद्घाटन खेलमा आयोजक कतार 2-0 गोलले पराजित। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च, मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 45 23 973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम, काठमाडौँ, नेपाल। होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे। हामीलाई त तेरा भन्दा धेरै सुविधा मुक्तिनाथ आशीर्वाद बचत खाता खोलेर। होइन के छ र यसमा त्यस्तो खुसी भइरा? सर्वाधिक ब्याज दर, निशुल्क डेबिट कार्ड छ यसमा, मोबाइल ब्याङ्किङ अनि गजबको बिमा। खातामा बिमा हो नि, अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा हो। हजुर, अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बिमा, साथै आकर्षक ब्याज दरसँगै निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ अनि 13 अन्य ब्याङ्किङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। मुक्तिनाथ विकास ब्याङ्क, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। जब हुन्छ घरमा उपयोग बेटरको, तब शोभा बढ्छ हरेक किचनको। राइस कुकर होस् या प्रेसर कुकर, ग्यास चुलो होस् या रोटी मेकर, हिटर गिजर, पंखा, इन्डक्सन, मिक्सर, ग्राइन्डर सबै टिकाउ छन्। Make life better, make life better, make life better, make life better. Better home appliances, make life better. नेपाल ब्याङ्कको डबल धमाका, सबलाई हुन्छ फाइदा। पाइन्छ है 2 गुणा प्रतिफल मात्र, 5 वर्ष 9 महिना
महिना 29 दिन। नेपाल बैंक डबल धमाका मुद्दती खाता हुन्छ सावा रकम डब्बर 5 वर्ष 9 महिना 29 दिनमा। साथै नेपाल बैंक डबल धमाका रेमिट्यान्स मुद्दती खाता पाइन्छ सावाको 2 गुणा रकम 5 वर्ष 5 महिनामा। समय सँगै अघि बढ्दै। नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। काया कैरनमा अब खबरको सिलसिला। प्रतिनिधि सभा तथा प्रदेश सभा चुनाव अन्तर्गत काठमाडौँ, ललितपुर, भक्तपुर र कास्कीमा मतगणना शुरू भएको छ। निर्वाचन आयोगले हिजो राति 9 बजेदेखि नै मतगणना शुरू गर्ने भने पनि काठमाडौँ, ललितपुर, भक्तपुर र कास्कीमा मात्रै गणना शुरू भएको छ। अरू ठाउँमा आजदेखि गणना शुरू गर्ने आयोगले जनाएको छ। काठमाडौँको क्षेत्र नम्बर 7, ललितपुर क्षेत्र नम्बर 2, ललितपुर क्षेत्र नम्बर 3, भक्तपुर क्षेत्र नम्बर 2 र कास्की क्षेत्र नम्बर 2 को मतगणना भइरहेको छ। काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 7 को मतगणना बिहानदेखि शुरू भएको हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 नयाँ बजार जुडो हलमा मतगणना भइरहेको छ। सर्वदलीय सहमतिका आधारमा मतगणना थालिएको निर्वाचन अधिकृत उषा श्रेष्ठले जानकारी दिनुभयो। प्रतिनिधि सभा र प्रदेशसभाको प्रत्यक्ष तथा समानुपातिकको मतगणना एकसाथ हुनेछ। मतगणनालाई सुरक्षित बनाउन तारजालीको व्यवस्था गरिएको निर्वाचन अधिकृत श्रेष्ठले जानकारी दिनुभयो। गणना स्थलमा उम्मेद्वार र राजनैतिक दलको एक जना प्रतिनिधिलाई सहभागी गराइएको छ। काठमाडौँ 7 मा गठबन्धनका तर्फबाट माओवादी केन्द्रका अस्मिता सिंह मानुषी भट्टराई, एमालेका श्यामकुमार घिमिरे, जनता समाजवादी पार्टीका राजेन्द्र श्रेष्ठ, स्वतन्त्र उम्मेद्वार रामवीर मानन्धर लगायत प्रतिस्पर्धामा हुनुहुन्छ। काठमाडौँका मुख्य निर्वाचन अधिकृत राजकुमार खतिवड़ाले काठमाडौँका अरू क्षेत्रमा सर्वदलीय सहमतिका आधारमा आज बिहानदेखि गणना शुरू गर्ने तयारी भएको जानकारी दिनुभएको छ। ललितपुरमा पनि गणना शुरू भएको छ। ललितपुर 2 को मतगणना सातो बाटोको नेपाल तेक्वान्दो संघको कार्यालयमा भइरहेको छ। ललितपुरमा 58% मत खसेको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। यो निर्वाचन क्षेत्रमा सत्ता गठबन्धनबाट नेकपा एकीकृत समाजवादीका कृष्णलाल महर्जन र नेकपा एमालेका प्रेमबहादुर महर्जन लगायत 22 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। यसैगरी ललितपुर निर्वाचन क्षेत्र नम्बर 3 को मतगणना पनि शुरू भएको छ। निर्वाचन अधिकृतको कार्यालय रहेको जाउलाखेलको स्थानीय विकास प्रतिष्ठानमा मतगणना थालनी गरिएको हो। ललितपुर महानगरपालिका वडा नम्बर 20, 21 र 22 को प्रतिनिधि सभाको प्रत्यक्षतर्फको मतगणना शुरू गरिएको निर्वाचन अधिकृत धर्मराज पौडेलले जानकारी दिनुभयो। गणनालाई तीव्र बनाउन 4 ठाउँमा गणना गर्ने तयारी समेत गरिएको छ। अहिले 1 ठाउँबाट गणना भइरहेको छ। ललितपुर निर्वाचन क्षेत्र नम्बर 3 मा गठबन्धनबाट नेकपा माओवादी केन्द्रका पम्फा भूषाल, नेकपा एमालेका अमृत खड्का, राष्ट्रिय स्वतन्त्र पार्टीका डाक्टर तोसीमा कार्की लगायत प्रतिस्पर्धामा हुनुहुन्छ। यसैगरी भक्तपुर क्षेत्र नम्बर 2 मा पनि गणना शुरू भएको छ। बोडेमा रहेको कृषि विकास तालिम केन्द्रमा गणना भइरहेको हो। भक्तपुरमा झण्डै 72% मत खसेको जिल्ला निर्वाचन कार्यालयले जानकारी दिएको छ। यो क्षेत्रमा नेकपा एमालेका उम्मेद्वार महेश बस्नेत र गठबन्धनबाट कांग्रेसका उम्मेद्वार दुर्लभ थापा छेत्री प्रतिस्पर्धामा हुनुहुन्छ। यसैगरी कास्की निर्वाचन क्षेत्र नम्बर 2 को मतगणना पनि शुरू भएको छ। पोखरापन र कोलपाटको मतपेटिकाबाट गणना शुरू गरिएको हो। प्रतिनिधि सभाको 400 मतगणना हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार माधव प्रसाद कौडेलले अग्रता लिनु भएको छ। उहाँले अहिलेसम्म 123 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी नेकपा एमालेकी विद्या भट्टराईले 100 मत प्राप्त गर्नुभएको छ। नेकपा समाजवादीका श्रीनाथ बरालले 82 मत, राष्ट्रिय प्रजातन्त्र पार्टीका सुवर्ण राजपन्तले 68 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी प्रदेशसभा 2 क मा राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार विजय बाबु भण्डारीले अग्रता लिनु भएको छ। 541 मतगणना हुँदा उहाँले 179 मत प्राप्त गर्नुभएको छ। एमालेका भीम कार्कीले 145, नेकपा माओवादीका विश्वप्रकाश लामिछानेले 105 मत प्राप्त गर्नुभएको छ। हाम्रो नेपाली पार्टीका चेत बहादुर महतले 55 मत प्राप्त गर्नुभएको छ। क्षेत्र नम्बर 1 र 3 को मतगणना आज बिहान सर्वदलीय बैठकपछि शुरू हुने प्रदेश निर्वाचन कार्यालय पोखराले जनाएको छ। काठमाडौँ सहित देशका धेरै ठाउँमा आज बिहानदेखि मात्रै मतगणना शुरू हुँदैछ। काठमाडौँको 10 वटा ठाउँबाट मतगणनाको तयारी छ। क्षेत्र नम्बर 1 को संघीय संसद भवन अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा हुनेछ। त्यसैगरी काठमाडौँ क्षेत्र नम्बर 2 को कागेश्वरी मनोहराको राधाकृष्ण मन्दिर थलीमा मतगणना हुनेछ। क्षेत्र नम्बर 3 को गोकर्णेश्वर जोरपाटीको चामुण्डा स्कूल, 4 को बुढानीलकण्ठको चपलीमा रहेको ज्येष्ठ नागरिक भवनमा, त्यसैगरी काठमाडौँ क्षेत्र नम्बर 5 को टोखाको श्री समाज भवनमा, क्षेत्र नम्बर 6 को तारकेश्वरको धर्मस्थलीमा गणना गर्ने तयारी छ। यसैगरी क्षेत्र नम्बर 7 को बालाजु 7 को जुडो हलमा शुरू भइसकेको छ। क्षेत्र नम्बर 8 को स्वयम्भूको गीतामाला स्कूलमा गणना हुनेछ। क्षेत्र नम्बर 9 को नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान रवि भवनमा र क्षेत्र नम्बर 10 को त्रिभुवन विश्वविद्यालय कीर्तिपुर स्मृति भवनमा गणना गर्ने गरी तयारी भइरहेको छ। दैलेखमा दाह संस्कारको काम रोकेर मलामी मतदानमा सहभागी भएका छन्। शनिबार मृत्यु भएका हिजो महाबु गाउँपालिका 3 बाँसी गाउँका 74 वर्षका दलसिंह
बोगटीको अन्तिम संस्कार नै रोकेर हिजो मतदान गरिएको छ। भारतमा रहेका उहाँ केही दिन अघि मात्रै घर आइपुग्नु भएको थियो। आज मात्रै अन्तिम संस्कार गर्ने तयारी भएको उहाँका परिवारका सदस्यले जानकारी दिएका छन्। संविधान जारी भएपछिको दोस्रो यो चुनावमा निराशाजनक मतदान भएको छ। निर्वाचन आयोगले हिजो बेलुका दिएको प्रारम्भिक विवरण अनुसार झण्डै 61% मात्र मतदान भएको छ। यो 5 वर्ष अघिको चुनावको तुलनामा झण्डै 7% ले कमी हो। निर्वाचन आयोगका अनुसार 1,79,88,570 मतदाता मध्ये 1,09,73,027 जनाले मात्र मतदान गरेका छन्। 2048 सालपछि भएका संसदीय चुनावमा संविधान सभा समेत गरी सबैभन्दा कम अहिले रहेको छ। 2051 को मध्यावधि चुनावमा 61.86% र 64 को संविधान सभा चुनावमा 61.7% मतदान भएको थियो। अहिले भएको मतदान 7 महिना अघि भएको पालिका चुनावमा भन्दा पनि झण्डै 9% कम हो। यसपटक प्रदेश 1 मा सबैभन्दा कम 57% र मध्य प्रदेशमा सबैभन्दा धेरै 65% मतदान भएको छ। निर्वाचन आयोगले दिएको जानकारी अनुसार बागमतीमा 61.5, गण्डकीमा 60, लुम्बिनीमा 60, कर्णालीमा 63, सुदूरपश्चिममा 59.77% मतदान भएको छ। हिमाली जिल्लाको विवरण अद्यावधिक हुन बाँकी रहेको निर्वाचन आयोगले जनाएको छ। यसैगरी निर्वाचन आयोगको प्रारम्भिक विवरण अनुसार काठमाडौँमा 55% ले मात्रै मतदान गरेका छन्। ललितपुरमा 65 र भक्तपुरमा 70% मत खसेको छ। चितवनमा 60, सप्तरीमा 61, सिराहामा 62, धनुषामा 65, महोत्तरीमा 66, सर्लाहीमा 61, रौतहटमा 65, बारामा 66.86%, पर्सामा 60% मतदान भएको प्रारम्भिक विवरण रहेको छ। सबैभन्दा कम 40% मात्रै मतदान भएको छ रोल्पामा। त्यसैगरी रूपन्देहीमा 68, कपिलवस्तुमा 65, दाङमा 61, बाँकेमा 64.7% मतदान भएको छ। पूर्व प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले अहिलेको चुनावमा मतदाताको सहभागिता घट्नु चिन्ताको विषय भएको बताउनु भएको छ। त्यसैगरी पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले स्थानीय तहको चुनावमा भन्दा कम मतदाता सहभागी हुनु स्वाभाविक भए पनि 2048 यताकै संसदीय चुनावमा कम हुनु दुर्भाग्य भएको बताउनुभयो। पूर्व निर्वाचन आयुक्त दोलक बहादुर गुरुङ मतदानमा सहभागिता कमी हुनुलाई लोकतान्त्रिक व्यवस्थाप्रति निराशाको संकेतका रूपमा बुझ्न सकिने बताउनुहुन्छ। त्यसैगरी प्राध्यापक पीताम्बर शर्माले दलहरूप्रति वितृष्णा भएकै कारण मतदाता चुनावमा कम सहभागी भएको टिप्पणी गर्नुभएको छ। काया कैरनमा चुनावी खबरसँगै अन्य खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। ग्लोबल आईएमई धनवृष्टि मुद्दती योजना लत जादु न हो सपना हुन्छ 2 वर्षमा हजुर ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने ग्लोबल आयामी बैंक, सबैका लागि बैंक। माहेका मसाला दारबार फुड्को उत्पादन अर्ग्यानिक सधैँ खाना सबै टक्क मिठो बनाउने आशाला माहेका मसाला। दरबार फूड्सको महेक मसाला, दरबार ब्रान्डका नमकीन भुजिया र दाल मोठहरू अब अन्तर्राष्ट्रिय स्वादमा सर्वत्र उपलब्ध छ। नेपाली मनको चाहना, राष्ट्रियताको भावना। रोयल टेस्ट विथ दरबार फूड, अ क्वालिटी प्रोडक्ट अफ मनोकामना ग्रुप। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालको पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्सुरेन्स कम्पनी, अजिमपाट, काठमाडौँ। हामी नयाँ जेनेरेसन अघि बढ्नु छ, हामी युवा हौ भविष्य बनाउनु छ। युवा डिजी सेभिङ्स छ है एकदमै बेस्ट, खोजे जस्तै सेभिङ्स अकाउन्ट better than the rest। प्रस्तुत छ NMB युवा डिजी सेभिङ्स for the next gen youth।
पाउनुहोस् फ्री इन्टरब्याङ्क फन्ड ट्रान्सफर, फ्री डेबिट क्रेडिट र डलर कार्ड इस्युएन्स, फ्री मेरो शेयर, डीम्याट, सीआरएम, एएसबीए र साथै डिजिटल पेमेन्ट्समा एक्साइटिङ क्याशब्याक। हामी नयाँ जेनेरेसन अघि बढ्नु छ, हामी युवा हौ भविष्य बनाउनु छ। खुसी छरिन्छ घरैभरि, साथ हिमस्टार सधैँभरि, विश्वासको छ नाता, सन्तुष्टिको छ बाचा, छ हिमस्टार जीवनभरि, छ हिमस्टार जीवनभरि। हरेक घरमा जब हुन्छ हिमस्टार, खुसियाली छाउँछ अपार। हिमस्टार, जसलाई म आफ्नो भन्न सक्छु। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले काठमाडौँ, ललितपुर, भक्तपुर र कास्कीमा मतगणना शुरू। धेरै ठाउँमा आजदेखि गणना शुरू हुने संसदीय चुनावमा 2048 साले ताकै सबैभन्दा कम मतदान 61% मात्रै मत खस्यो। भ्रष्टाचार, कमजोर पूर्वाधार र दोहोरिने उम्मेद्वारका कारण नागरिक असन्तुष्ट। दैलेखमा दाह संस्कारको काम रोकेर मलामी मतदानमा सहभागी लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। बुथ कब्जा, मतपत्र आगजनी र हुलुज्जत घटनाका कारण हिजो 15 ठाउँमा मतदान स्थगित भएको छ। बाजुरामा प्रहरीको गोली लागेर एकजनाले ज्यान गुमाएका छन्, केही घाइते भएका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार बाजुराको त्रिवेणी नगरपालिका 7 दमथा मतदान स्थलमा हिजो चलाएको गोली लागेर सञ्जीव ऐडीको ज्यान गएको हो। मतदान गरिएका मतपेटिका खोज्ने प्रयासपछि गोली चलाउनु परेको प्रहरीको दाबी छ। प्रहरी सहायक हवलदार कृष्णबहादुर कुँवरलाई हुलबाट ढुङ्गा प्रहार गरी घाइते बनाएर हतियार लुटेपछि अर्का प्रहरीले गोली चलाएको प्रहरी प्रवक्ता एसएसपी दानबहादुर कार्कीले जानकारी दिनुभयो। लुटिएको हतियार अझै फेला नपरेको पनि उहाँले जानकारी दिनुभएको छ। निर्वाचन आयोगका अनुसार गुल्मीको कालीगण्डी गाउँपालिका 2 अर्बेनीमा रहेको भगवती माध्यमिक विद्यालय, सुर्खेतको सिमता बहुमुखी क्याम्पस र बाजुराको छतरादेवी मन्टेश्वरीको मतदान र नवलपरासीको देवचुलीमा मतदान स्थगित भएको छ। गुल्मीको अर्बेनी स्थित भगवती माघीको मतदान स्थलमा प्रदेश र संघका मतपत्र एक अर्को बाकसमा खसाएको भेटिएपछि मतदान स्थगन गरिएको गुल्मीका प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले जानकारी दिनुभएको छ। यसैगरी सुर्खेतको सिमता बहुमुखी क्याम्पसमा मतदान अधिकृतको कमजोरीले मतदान स्थगित भएको सुर्खेतका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले बताउनु भएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाका अनुसार नवलपरासी पूर्वको देवचुली नगरपालिका वडा नम्बर 4 को शान्ति सिर्जना आधारभूत विद्यालय, बाजुराको बुढीनन्दा नगरपालिकाको नन्देश्वरी मावि पिपलाचौर लगायत गरी 15 ठाउँमा मतदान स्थगन भएको छ। स्थगन भएको मतदान स्थलमा आवश्यक तयारी गरी 2 दिनभित्र पुनः मतदान गराउने उपयुक्त प्रबन्ध मिलाउने उहाँले बताउनु भएको छ। करिब 61% मतदान भएको देखिएको छ। यो संख्या सम्पूर्ण विवरण प्राप्त भइसकेपछि केही प्रतिशत वृद्धि हुन सक्छ भन्ने आयोगको अनुमान छ। यद्यपि यो निर्वाचन आयोगले गरेको अपेक्षा भन्दा कमी हो भन्ने हामीलाई लागेको छ। केही जिल्लाका मतदान केन्द्रमा विभिन्न कारणवश केही समय मतदान कार्य रोकिएकोमा राजनीतिक दल तथा उम्मेद्वार र निर्वाचन प्रतिनिधिहरूसँग छलफल गरी पुनः सुचारू गरिएको थियो। राजनीतिक दल तथा उम्मेद्वारका निर्वाचन प्रतिनिधिको संयमता र सौहार्दताका लागि आयोग धन्यवाद ज्ञापन गर्दछ। सुर्खेत, नवलपरासी, गुल्मी र बाजुरा जिल्लाका 15 स्थानमा मतदान स्थगन हुन पुगेको छ। त्यहाँको तथ्यगत विवरणको आधारमा स्थगन अथवा रद्द भएका मतदान केन्द्रमा आवश्यक तयारी गरेर 2 दिनभित्रमा पुनः मतदान गराउने निर्णय गरिसक्न उपयुक्त व्यवस्था मिलाउनको निम्ति सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयलाई आयोगले निर्देशन दिइसकेको छ। प्रतिनिधि सभा तथा प्रदेश सभा चुनावका लागि शीर्ष नेता सहितका मतदाताले हिजो मतदान गरेका छन्। तर केही शीर्ष नेता र चर्चित उम्मेद्वारहरूले भने आफैलाई मतदान गर्न पाएनन्। मतदान सबैको आफ्नै दलले जित्ने दावी गरिएका छन्। हिजो भएको चुनावमा दलहरूले आफूले जित्ने दावी गरेका छन्। कतिपयले भने आफूलाई भोट हाल्न पाएका छैनन्। यसैबीच पालिका चुनावमा धरान, काठमाडौँ र धनगढ़ीबाट अभिव्यक्त भए जस्तै मत यो चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्राप्त हुने सम्भावना देखिएको छ। पूर्व संचारकर्मी रवि लामिछाने नेतृत्वको यो दलले समानुपातिकतर्फ उल्लेखनीय मत प्राप्त गर्ने आकलन गरिएको छ। मूलधारका दल र नेताबाट असन्तुष्ट मतदाताले यसपालि स्वतन्त्र पार्टीलाई मतदान गरेको विश्लेषण भइरहेको छ। मतगणनाको प्रारम्भिक
रुझान भने आउन बाँकी छ, तर मतदान गरेर फर्किएका मतदाताले दिएको प्रतिक्रियाका आधारमा स्वतन्त्र पार्टीको उपस्थिति संसदमा अर्थपूर्ण हुने देखिएको छ। सिन्धुपाल्चोकको जुगल गाउँपालिका 3 तेगाकी 63 वर्षीय साङडोल्मा शेर्पा हिजो ज्यानकै बाजी लगाएर तेम्बाथानमा आफ्नो मत खसाल्न आउनुभयो। यसअघिका चुनावमा सातु सामल बोकेर अघिल्लो दिन नै गुम्बाथान पुग्ने गर्नुहुन्थ्यो। त्यतिबेला यत्रो भीड़ पहरा पार गरेर जोखिम मोल्दै भोट टाल्न पुग्थ्यौं। अब हामी तेगावासी आधा दिन हिँडेरै तेम्बाथान पुग्छौं। हामीले पनि अरूले चाहिँ विकास देख्न पाउँछौं कि भनेर जोखिम मोलेका हौं। हेरौं जित्नेले के गर्छन्, उहाँले भन्नुभएको छ। गएको वर्ष कोरोना विरुद्धको खोप लगाउन घरबाट हिँडेकी दिपु गाउँकी पासाङमु शेर्पा र 9 महिनाकी शिशु डोल्मा छिरिङले तेगामा काठको फड्के तर्दा ज्यान गुमाउनु भएको छेड सम्झिँदा उहाँ अहिले पनि दिक्क हुनुहुन्छ। जडीबुटी संकलन गर्न नेसम खोला पुगेका तेम्बाथान गाउँकै 40 वर्षीय छिमी ग्याम्जो लामा झोलुङ्गो पुल चुडिएपछि खोला तर्न खोज्दा बेपत्ता भएको उहाँले अझै बिर्सिनु भएको छैन। अहिलेसम्म सड़क नजोडिएको जुगलको अन्तिम गाउँ दिपु, तेगा र तेम्बाथान सदरमुकाम चौताराबाट झण्डै 60 किलोमिटर पर छ। यो पटकको चुनावमा कार्यालयले तेम्बाथानमै मतदान केन्द्र तोकेपछि पहिलो पटक बासिन्दाले उत्सव झैं मनाएर मतदान गरेका छन्। तर जुगलको नेसमखोला, लप्याक, निमाडोमा जंगल, भीर पहराको घाँस र लहरा झुण्डिएर 2 खोलाको जोखिमपूर्ण फर्केर तुइन तर्दै 2 दिनको यात्रापछि पुगिने यी गाउँमा कम्ता शास्ति छैन। मतदान गर्न ज्यानकै बाजी शीर्षकको यो खबर कान्तिपुर दैनिकले छापेको छ। काया कैरनमा कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विदेशबाट आयामी गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पे मा प्राप्त गरौँ सजिलै। गाउँको उत्पादन शहरमा, रैथाने खाना घर घरमा। पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यका भरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौं। सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली, चप्पल कारखाना, महाराजगंज, काठमाडौँ। फोन नम्बर 01 40 15 658 40 15 662। मोबाइल नम्बर 98 434 21 743 र 98 550 45 242। रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE रैथाने टाइप गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once, you will certainly be benefited. उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। सरकारले धानको न्यूनतम समर्थन मूल्य तोके पनि किसानबाट खरिद गर्ने विषयमा भने आलटाल गर्दै आएको छ। धान खरिद गर्न खाद्य व्यवस्था तथा व्यापार कम्पनी र कृषि मन्त्रालयले 1.25 अर्ब रुपैयाँ भन्दा धेरै रकम छुट्याएका छन्। तर खरिदमा भने ढिलाइ उस्तै छ। खाद्यले 30,200 टन धान किन्न 98 करोड़ 91 लाख रुपैयाँ छुट्याएको छ। कृषि मन्त्रालयले पनि सहकारी मार्फत 3 लाख टन धान किन्ने जनाएको छ। मन्त्रालयले न्यूनतम समर्थन मूल्यमा धान किन्ने सहकारीलाई प्रति क्विन्टल 112 रुपैयाँ का दरले व्यवस्थापन खर्च उपलब्ध गराउन 33 करोड़ रुपैयाँ विनियोजन गरेको छ। सरकारले मूल्य तोकेको 2 हप्ता बितिसक्दा समेत खरिद शुरू गरेको छैन। कृषिले धान किन्न र व्यवस्थापन गर्न सहकारीलाई आह्वान अर्थात सूचना प्रकाशित गरे पनि खाद्यले सुरसार नगरेको हो। खाद्यले चालू आर्थिक वर्षमा 30,200 टन खरिदको लक्ष्य राखेको छ। धान किन्न आन्तरिक बजेट नै छ। खाद्यका एक कर्मचारीले भने पैसा भए पनि धान किन्न सुरसार गरिएको छैन। सरकारले धान खरिद गर्न आलटाल गर्दा धेरैजसो किसानको धान व्यापारीले किनिसकेका छन्। स्थानीयले प्रति क्विन्टल 2200 रुपैयाँदेखि
2400 रुपैयाँमा धमाधम धान बेचिरहेका छन्। कायाकैरनमा अब विदेशको खबर। उत्तरी इराक तथा सिरियामा टर्कीले हवाई आक्रमण गरेको छ। यो आक्रमणमा दुई देशका कम्तीमा 32 जना कुर्द लडाकु मारिएका इराकले दावी गरेको छ। उत्तरी इराक र सिरियाका पहाड़ी क्षेत्रहरूमा टर्कीका सेनाले 25 भन्दा बढ़ी हवाई आक्रमण गरेका खबरमा उल्लेख गरिएको छ। टर्की सेनाले बारम्बार उत्तरी इराकमा हवाई आक्रमण गर्दै आएको छ। टर्की, अमेरिका र युरोपेली संघले आतंकवादी संगठनको रूपमा सूचीबद्ध पीकेकेले 3 दशक भन्दा लामो समयदेखि टर्की सरकार विरूद्धका गतिविधि गर्दै आएको छ। 3 दशक लामो संघर्षमा 40,000 भन्दा धेरैले ज्यान गुमाएका छन्। अब खेल खबर। फिफा विश्वकप फुटबलको उद्घाटन खेलमा आयोजक कतार पराजित भएको छ। कतारको अल बेयत रंगशालामा इक्वेडरसँग कतार 2-0 गोलले पराजित भयो। कतार विश्वकप आयोजकका रूपमा उद्घाटन खेल हार्ने पहिलो देश समेत बनेको छ। इक्वेडरका एनर भ्यालेन्सियाले खेलको 16औं मिनेटमा पेनाल्टीमा गोल गरे। त्यस्तै खेलको 31औं मिनेटमा उनले नै अग्रता दोब्बर पारे। त्यसपछि गोल हुन नसक्दा इक्वेडर 2-0 ले विजयी भयो। यससँगै इक्वेडरले समूह ए मा 3 अंक जोडेको छ। आज समूह ए अन्तर्गत सेनेगल र नेदरल्याण्ड्स बीच खेल हुनेछ। खेल नेपाली समय अनुसार राति 9:15 बजे शुरू हुनेछ। त्यस्तै समूह बी को खेलमा इंग्ल्याण्ड र इरान बीच आज बेलुका 7:15 बजे खेल हुनेछ। अब केही खबर संक्षेपमा। मोरङको धनपालथान गाउँपालिका 7 कदम माहाका आशिष कुमार मण्डल नवजीवन आधारभूत विद्यालय केन्द्रमा हिजो भोट खसाल्ने बित्तिकै अघिल्तिरको पसलमा चिया नास्ता खाना छिर्नुभयो। उहाँलाई पसले प्रेम मण्डलले सोध्नुभयो, भोट हाम्रै पार्टीलाई दिएको पक्का हो नि भनेकीलाई भोट दिएको उहाँले विश्वास दिलाउनुभयो। त्यसपछि प्रेमले उहाँलाई अगाउन्जेल चना, चिउरा र मुरीको नास्ता खुवाउनुभयो। त्यो पसलमा राप्रपालाई भोट हाल्ने मतदातालाई निशुल्क चिया नास्ताको व्यवस्था गरिएको थियो। त्यो पसलका साउ प्रेमका अनुसार राप्रपाका नेताहरू शनिबार बेलुका त्यहाँ पुगेर पार्टीलाई भोट दिने मतदातालाई चिया नास्ता खुवाउन 8,000 रुपियाँ दिएका थिए। त्यही रकमले राप्रपाका मतदातालाई हिजो दिनभरि चिया र नास्ता खुवाएको प्रेमले बताउनु भएको छ। मतदान केन्द्र अगाडि दलको भोज, मतदाता भन्छन् खाने सबैको हो, भोट चाहिँ मन लागेकालाई दिने हो, कसले थाहा पाउँछ। कान्तिपुरले खबर छापेको छ। विदेश अध्ययन र भ्रमणमा ठूलो रकम बाहिरिँदा देशको विदेशी मुद्रा सञ्चितमा अपेक्षित सुधार हुन सकेको छैन। उच्च दरले घटिरहेको विदेशी मुद्रा सञ्चित नियन्त्रण गर्न र ऋणात्मक रहेको शोधनान्तर स्थिति सुधार्न सरकारले केही वस्तुको आयात रोक्का गरेको छ। साथै 1300 भन्दा धेरै वस्तु आयातका लागि प्रतिपत्र अर्थात एलसी खोल्दा नगद मार्जिन राख्नुपर्ने व्यवस्था राष्ट्र बैंकले गरेको छ। यसबाहेक सुन आयातको दैनिक कोटा घटाइएको छ। चाँदीको भन्सार महसुल बढ़ाइएको छ। विदेशी मुद्रा सट्टैमा कडाई गरिएको लगायत व्यवस्था सरकार र राष्ट्र बैंकद्वारा गरिएको छ। तर पनि विदेशी मुद्रा सञ्चितमा अपेक्षित सुधार हुन सकेको छैन। पछिल्लो 7 वर्षमा जुट उत्पादन 6000 मेट्रिक टनले घटेको पाइएको छ। जुट उत्पादक किसानले लगानी अनुसार प्रतिफल पाउन छोडेपछि यसको खेती घट्दै गएको हो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले दिएको तथ्याङ्कले पछिल्ला वर्षमा नेपालमा जुट उत्पादन निरन्तर घटिरहेको देखाउँछ। यो अवधिमा जुट उत्पादन हुने जमिनको क्षेत्रफल पनि झण्डै 4000 हेक्टरले घटेको छ। जुट उत्पादन निरन्तर ओह्रालो। पछिल्लो 7 वर्षमा 6000 मेट्रिक टनले उत्पादन घटेको तथ्याङ्क आजको आर्थिक अभियान दैनिकले छापेको छ। चुनावका कारण यात्रुको बुकिङ नभएपछि काठमाडौँ र उपत्यका बाहिरबाट हुने सुगम क्षेत्रका सबै उडान हिजो बन्द भएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरका अनुसार पर्यटकीय गन्तव्य लुक्लाका लागि भने तारा, समिट र सीता एयरले पर्यटक ओसार्न 15 वटा उडान गरे। राष्ट्रसंघीय जलवायु सम्मेलन COP27 जलवायुजन्य हानि नोक्सानी सम्बोधनका लागि अलग्गै कोष स्थापना गर्ने ऐतिहासिक निर्णय गर्दै हिजो सकिएको छ। तोकिए भन्दा थप 2 दिन रस्साकसी गरेर COP27 कोष खड़ा गर्ने निर्णयमा पुगेको हो। यो निर्णयलाई जलवायु परिवर्तनका कारण क्षति भोगिरहेका देशहरूले स्वागत गरेका छन्। कायाकैरनमा अब पालो उखानको। आफ्नो आफ्नो खैजडी, आफ्नो आफ्नो बिलौना। उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। काठमाडौँ, ललितपुर, भक्तपुर र कास्कीमा मतगणना शुरू। धेरै ठाउँमा आजदेखि शुरू गरिने मतदान स्थगित भएका 15 ठाउँमा 2 दिनभित्रै पुनः मतदान गर्ने व्यवस्था मिलाउन निर्वाचन आयोगको निर्देशन। संसदीय चुनावमा 2048 साल यताकै सबैभन्दा कम मतदान, 61% मात्रै मत खस्यो। भ्रष्टाचार, कमजोर पूर्वाधार र दोहोरिने उम्मेद्वारका कारण नागरिक असन्तुष्ट। समर्थन मूल्य तोकेको 2 हप्ता बितिसक्दा समेत धान खरिद गर्न सरकारको आलटाल। बिचौलियालाई कम मूल्यमा धान बेच्न किसान बाध्य। इराक तथा सिरियामा टर्कीको हवाई आक्रमण, 32 जना कुर्द लडाकुको ज्यान गएको इराकको दावी। र विश्वकप फुटबलमा इक्वेडरको विजयी शुरूआत। उद्घाटन खेलमा आयोजक कतार 2-0 गोलले पराजित।
र अन्त्यमा आजको कार्टुन आज हामीले रोहनले बनाउनु भएको कार्टुन लिएका छौं। चुनावमा पैसाले भोट किन्ने प्रवृत्तिलाई कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ एकजना रक्सी खाएर टिल्ल परेका छन्, उनको खुट्टा टेकिएको छैन, कमिजको खल्तीबाट पैसा भुइँमा खस्दैछ अनि हातमा बोतल बोकेर लर्याङ बर्याङ गर्दै हिँडेका उनी भन्दैछन्, गोजीमा नोट, बोतललाई नोट। आजको कायाका हिरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कायाका हिरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। चुनावको ताजा जानकारी थाहा पाउन उज्यालो रेडियो सुन्दै गर्नुहोला। यस्तै उज्यालो online.com मा पनि चुनावको ताजा जानकारी हेर्न र पढ्न पाइन्छ। नमस्कार।